ओके सो अर्को भनेको हाइपोग्लाइसिमिया हाइपोग्लाइसिमिया जस्तै हाइपोक्याल्सिमिया पनि एकदमै कमन कज हो त्यही भएर यदि हाइपोक्याल्सिमिया रहेछ भने पनि हामीले 2 ml पर केजी 10% क्याल्सियम ग्लुकोनेट 10 मिनटमा दिन्छौँ कार्डियक मोनिटरिङ राखेर त्यसपछि यदि हाइपोक्याल्सिमियाको कारणले गर्दा सिजर आएको रहेछ भने क्याल्सियम दिने बित्तिकै चाहिँ रोकिन्छ अब अर्को कुरो के हाइपोक्याल्सिमिया छ त्यही पनि क्याल्सियम दिँदाखेरि पनि रोकिएको छैन भने अर्को समस्या के हुन्छ भन्दाखेरि जुन बिरामीलाई चाहिँ हाइपोक्याल्सिमिया हुन्छ र हामीले क्याल्सियम दिँदा दिँदै पनि सिजर रोकिएको छैन भने त्यो बिरामीलाई जेनरली त्यस्तो बिरामीलाई चाहिँ हाइपोम्याग्नेसिमिया पनि हुन्छ ओके त्यही भएर जहिले पनि कुनै पनि बिरामीलाई हाइपोक्याल्सिमिया छ इरेस्पेक्टिभ अफ न्युनेट होस् या ठुलो बिरामी ठुलो मान्छे होस् एडल्ट होस् या होस् हाइपोक्याल्सिमिया छ भने जहिले पनि म्याग्नेसियमको लेभल पनि चेक गर्नुपर्छ अब हाइपोक्याल्सिमिया छ भने हाइपोम्याग्नेसिमिया लेभल पनि जेनरली हुन्छ र जुन अब हाइपोक्याल्सिमिया हामीले डकुमेन्टेड थाहा पाइसक्यौँ तै पनि हामीले हाइपोक्याल्सिमिया थाहा पाइसक्यौँ हाइपोक्याल्सिमिया ट्रिटमेन्ट गर्नलाई क्याल्सियम ग्लुकोनेट पनि दिइसक्यौँ एडुकेट डोजमा तै पनि रोकिएन भने हामीले हाइपोम्याग्नेसिमिया सस्पेक्ट गर्नुपर्छ र त्यस्तो बिरामीलाई म्याग्नेसियम सल्फेट दिनुपर्छ ल त्यही भएर यो कुरा पनि बिर्सिनु भएन हाइपोक्याल्सिमिया र हाइपोम्याग्नेसिमिया भनेको चाहिँ दाजुभाइ हुनु र दे गो ह्यान्ड इन ह्यान्ड अब ट्विन्सहरू हुन् यिनीहरू ओके त्यस्तै हाइपोम्याग्नेसिमिया छ भने हाइपोक्याल्सिमिया पनि हुनसक्छ ओके त्यही भएर यिनीहरूलाई चाहिँ दुइटैलाई चाहिँ दाजुभाइ हुन् यिनीहरूलाई जहिले पनि विचार गर्नुपर्छ ओके सो एउटा त ग्लुकोजको लेभल कम रहेछ ट्रिट गर्ने कुरा भयो अर्को हाइपोक्याल्सिमिया रहेछ भने ट्रिट गर्ने अब दोस्रो कुरो चाहिँ जेनरली अब इन्फेक्सन अघि मैले भने इन्फेक्सन रहेछ भने मेनिन्जाइटिस रहेछ भने इन्फेक्सन मेनिन्ज एन्टिबायोटिक दिनु पऱ्यो या इन्ट्राभेन्टिकुलर हेमरेज रहेछ भने तिम्रो के अरे ब्लड ट्रान्सफ्युजन दिनु पऱ्यो ओके अब त्यो हुँदा हुँदै हामीले गर्दा गर्दै पनि सिजर आयो भने त एन्टी इपिलेप्टिक ड्रग्सहरू दिनु पऱ्यो नि होइन अब एन्टी इपिलेप्टिक ड्रग्सहरू चाहिँ जेनरली फेनोबार्बिटन छ फेनिटोइन छ अर्को चाहिँ सोडियम भाल्प्रेट छ भिगाब्याट्रिन भन्ने छ र मैले यसमा इन्क्लुड नगरेको चाहिँ लिभासिट्राम छ लेभिरासिट्राम छ क्या सो म यसमा डोजहरू जेनरली आई डोन्ट थिङ्क यु हेभ टु रिमेम्बर नाम चाहिँ रिमेम्बर गर्दाखेरि यो चाहिँ बिर्सिनु भएन फेनोबार्बिटन फेनिटोइन सोडियम भाल्प्रोएट र भिगाब्याट्रिन र एउटा चाहिँ मैले यहाँ के भने भन्दाखेरि अर्को चाहिँ मैले भने लेभिरासिटाम ल यो पाँचवटा ड्रग चाहिँ बिर्सिनु भएन ओके फेनिटोइन फेनोबार्बिटन फेनिटोइन सोडियम भाल्प्रोएट भिगाब्याट्रिन र लेभिरासिटाम अथवा यो सबैमा बिर्सिनु मिल्यो भने तिनवटा चाहिँ बिर्सिनु भएन फेनोबार्बिटन फेनिटोइन र लेभिरासिटाम ओके र मिडाजोलाम यो चाहिँ यिनीहरू चाहिँ अब यिनीहरू चाहिँ एन्टिपिलेप्टिक ड्रग्स हो अब कसरी ट्रिट गर्ने भन्ने कुरा आयो ल अब यसमा अलिकति यहाँ अलिकति देखिएको छैन होला ल म अलिकति भन्ने सो कुनै पनि एउटा बच्चालाई चाहिँ सिजर आएको रहेछ हो क्या सो एउटा बच्चालाई सिजर आयो अब हामीले ग्लुकोज दिएथ्यौँ अघि क्याल्सियम दिएथ्यौँ सिजर आएको आएछ तै पनि अझै पनि सिजर आइरहेछ भने हामीले के गर्छौँ त भन्दाखेरि फेनोबार्बिट यो देखिरहेछ है मैले देखाएको स्लाइड राम्रोसँग एकदम इम्पोर्टेन्ट छ ल यो कुरा ओके सो सो फेनोबार्बिटन यदि सिजर आइरहेछ भने हामी फेनोबार्बिटन दिन्छौँ ल फेनोबार्बिटन दिन्छौँ लोडिङ डोज दिन्छौँ भनेको 20 to 30 ml पर एमजी पर केजी दिन्छौँ भनेको मतलब 3 kg बच्चाको लागि 60 सम 90 mg आइभी फेनोबार्बिटन चाहिँ 30 मिनट्स लगाएर दिन्छौँ फेनोबार्बिटन त्यही भएर यो बिर्सिनै भएन ओके सो पहिला हामीले ओके फेनोबार्बिटन दिन्छौँ तर यदि फेनोबार्बिटनले पनि अब त्यसपछि त फेनोबार्बिटन दिइसकेपछि के हुनसक्छ त भन्दाखेरि सिजर या रिजल्भ हुनसक्छ या त सिजर रिजल्भ नहुनसक्छ अब यो सिजर यो अब अघि मैले भनिहालेँ फेनो सिजर आइरहेछ या नियोनेटलाई सिजर आइरहेछ भने यो नियोनेटलाई हामीले इभ्यालुएसन पनि गर्छौँ र यसलाई इइजी मोनिटर भिडियो के अरे कन्टिन्युस इइजी मोनिटरिङमा पनि राखिरहेको हुन्छौँ ल अब यहाँ यो सम्झ एउटा नियोनेटलाई यहाँ कन्टिन्युस इइजी मोनिटरिङमा राखेर अब यसपछि चाहिँ के हुन्छ भने यो फेनोबार्बिटन ल्याएपछि सिजर के हुनसक्छ या त रोकिन सक्छ या त नरोकिन सक्छ यदि रोकियो भने के गर्ने त भन्दाखेरि चाहिँ 12 घन्टापछि चाहिँ अब मेन्टेन अघि चाहिँ हामीले यसलाई चाहिँ लोडिङ डोज भन्छौँ यो 20 अब ठ्याक्क यसको चाहिँ 1/3 चाहिँ जस्तै 4 to 6 mg पर केजी पर डे चाहिँ ओरल या आइभी चाहिँ हामी मेन्टेनेन्स डोजमा राख्छौँ सो आइभी यो फेनोबार्बिटन लोड गरेको 12 घन्टापछि 4-6 सो 3 kgकै बच्चा छ भने यसलाई चाहिँ 12-18 mg या आइभी या ओरल चाहिँ हामीले 2 डिभाइडेड डोजमा दिन सक्छौँ ओके अब अर्को चाहिँ यो दिन सक्छौँ
एउटा चीज चाहिँ राख्न सक्छौं र त्यसपछि अनगोइङ सीजरको लागि हामीले हेरिरहेको हुन्छौं किनभने हामी चाहिँ अघि अलरेडी एउटा बिरामीलाई चाहिँ सो सीजर आयो हामीले फेनोबार्बिटन दियौं त्यसपछि सीजर रोकियो फेनोबार्बिटन मेन्टेनेन्समा राख्यौं र त बिरामीलाई हामीले भिडियो मनिटरिङ गरिराछौं एकातिर यो भयो तर अर्कोतिर चाहिँ सीजर रिजल्ट भएन भने के गर्छौं त भन्दाखेरि हामीले यो 20 mg दिएको थियौं अब फेरि 20 mg चाहिँ फेनोबार्बिटन हामीले के गर्छौं त भन्दाखेरि चाहिँ हामीले फेरि चाहिँ फेरि त्यो मान्छेलाई फेरि त्यो बच्चालाई दोहोऱ्याउँछौँ ओके सो एराउन्ड 50 mg पर केजी इन 24 आवर भनेपछि हामीले कहिलेसम्म त दिन्छ नि एउटा 24 आवर भित्र चाहिँ 150 mg चाहिँ फेनोबार्बिटन दिन सक्छौँ ओके अब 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 यो यो अब फेरि दिन्छ एउटा चाहिँ यो रिजल्ट भएको कुरा भयो यो रिजल्ट नभएको भयो सो रिजल्ट भएन फेनोबार्बिटन दियो भने फेरि फेनोबार्बिटन रिपिट गर्न सक्छौँ भने त हो नि त्यसपछि पनि अब दुईवटा पोसिबिलिटी हुनसक्छ अब अनगोइङ सिजर कसरी थाहा हुनसक्छ या क्लिनिकल्ली पनि थाहा हुनसक्छ या त इजी अनुसार वाट एभर ओके अब क्लिनिकल्ली सिजरहरू एकदमै अब हामीले चाहिँ अनगोइङ सिजरहरू यहाँ छैन के अरे अनगोइङ सिजरहरू हेरिरहेको छौँ भिडियो या क्लिनिकल्ली अब यहाँ कहिले पनि अनगोइङ सिजर आएको छैन भने हामीले यहाँबाट कहिले बन्द गर्ने अब हामीले यहाँ अघि नै अलरेडी यहाँ फेनोबार्बिटन दिँदैथ्यौँ नि होइन अब यो त रोकिरहेको यहाँ छ सिजर आएको छैन होइन सिजर आएकै छैन यहाँ त्यो इन्फ्रिक्वेन्ट सिजर या त अर्को चिज चाहिँ सिजरै आएको छैन भने हामी यसलाई चाहिँ बन्द गर्नेतिर जान्छौँ र म कसरी बन्द गर्ने भन्ने कुरो आउँछ तर अर्को विचारतिर के गरौँ भन्दाखेरि हामीले अनगोइङ सिजर छ कि छैन भनेर हेर्दाखेरि बिरामीलाई चाहिँ सिजर त अझै पनि आइरहेको रहेछ इजीमा होस् या गरेर ओके सो यो पहिला हामीले मेन्टेनेन्समा राखेको थियौँ सिजरै आएन ओके अथवा मेन्टेनेन्समा राखेको थियौँ सिजर त फेरि आउन थाल्यो या त यतातिरको बिरामीलाई पनि यहाँ त फेरि रोकिन सक्छ या त सिजर आइरहेको छ सो आइरहेको र फेरि के अरे हामीले यो दिइसकेपछि सिजर आएन भने फेरि हामीले के गर्छौँ त भने मेन्टेनेन्समा राख्छौँ ल सो अनगोइङ सिजर रहेछ भने अब चाहिँ के गर्छौँ त भन्दाखेरि कति फ्रिक्वेन्टली छ भनेर हेर्छौँ ल सरी फेरि हो ओके सो अब दोस्रो कुरा चाहिँ के छ भनेर भन्दाखेरि अब हामीले यहाँ चाहिँ के विचार गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ अब त्यसपछि एकदम फ्रिक्वेन्ट सिजर छ या स्टाटस इपिलेप्टिकस छ भने हामीले के विचार गर्छौँ त भन्दाखेरि चाहिँ हामीले अब यहाँ सिजर आइरहेको छ है अब हामीले फेनोबार्बिटन दुईचोटि दोहोऱ्यौँ या फेनोबार्बिटन दिइसकेपछि पनि सिजर आयो भने हामी सेकेन्ड लाइन ड्रग्सहरू राख्छौँ यो सबै ड्रग्सहरूलाई चाहिँ हामीले सेकेन्ड लाइन ड्रग्स भन्छौँ यो धेरै ब्लग्सहरू पढ्नै पर्दैन सजिलो छ सो एकदमै थोरै सिजर आएको छ भने थोरै सिजर आएको छ र कार्डियक एब्नर्मालिटीहरू पनि केही पनि छैन भने हामीले फेरि चाहिँ यो फर्स्ट फेनिटोइन भन्ने दिन्छौँ हामीले ओके फर्स्ट फेनिटोइन भन्ने दिन्छौँ होइन इन्फ्रिक्वेन्ट सिजर चाहिँ एक दुईचोटि मात्रै आएको छ इन्फ्रिक्वेन्ट आएको छ तर कार्डियक एबनर्मालिटी छ भने हामी लेबरासिटाम दिन्छौँ ओके ल यति भयो अब यतातिर एकातिर चाहिँ एकदम फ्रिक्वेन्टली सिजर आइरहेछ कार्डियक एबनर्मालिटी के अरे छैन तर पहिल्यै फेनिटोइन फर्स्ट फेनिटोइन पाइरहेछ भने हामी लिबेरासिटम दिन्छौँ या लिडोकेन दिन्छौँ या यतातिर लिबेरासिटम दिन्छौँ यहाँबाट यो सबै कुराको जिस्टमा के पत्ता लगाउनु पर्यो भन्दाखेरि कुनै पनि बिरामीलाई फेनोबार्बिटन दिइसक्यौ तिमीले या रिपिट पनि गर्यौ या फेनोबार्बिटन दिएपछि सिजर रोकेको थियो या फेरि आउन थाल्यो भने हामीसँग फेरि ड्रग दिने चोइसहरू के छ त भन्दाखेरि चाहिँ या लिबेरेटिरासिटाम छ या मिदाजोलाम छ या लिडोकेन इन्फ्युजन छ या त फर्स्ट फेनिटोइन छ भन्ने कुरा विचार गर्नु पर्यो सो हामीले यति बुझ्नु पर्यो यदि कार्डियक एबनर्मालिटी छ भने हामी लिबेरासिटाम दिन्छौँ कार्डियक एबनर्मालिटी के अरे छ भने हामीले लिबेरासिटाम दिन्छौँ ओके छैन भने फर्स्ट फेनिटोइन दिन्छौँ या लिडोकेनहरू दिन्छौँ ओके सो हामीले यहाँ के कुरा बुझ्नु पर्यो त भन्दाखेरि सो सिजर आयो भने हामी फेनोबार्बिटन दिन्छौँ फेरि पनि सिजर फेनोबार्बिटनले आयो भने दोहोऱ्याउँछौँ दोहोऱ्याउँदा दोहोऱ्याउँदै पनि फेनोबार्बिटन दोहोऱ्याउँदा दोहोऱ्याउँदै पनि सिजर आयो भने आइदर हामीहरू मिराजोलाम दिन्छौँ या लिबेरासिटाम दिन्छौँ या लिडोकेन दिन्छौँ या फर्स्ट फेनिटोइन दिन सक्छौँ ओके अब हामीकोमा फर्स्ट फेनिटोइन हामीकोमा हाम्रो नेपालमा पाउँदैन त्यही भएर यो कुरा यहाँनिर हामीकोमा यो कुरै लागु भएन ओके त्यही भएर हाम्रो हस्पिटलमा हामी तिनवटा ड्रग दिन्छौँ जुन हाम्रो एनआई
किलिबरासिटम दिन्छौँ, लिडोकेन दिन्छौँ. हामीहरू जेनरली मिडाजोलाम र लिबरासिटम दिन्छौँ, लिडोकेन चाहिँ लेस प्रिफर गर्छौँ. ओके, सो तिमीहरूले सिजरको पछि मेन्टेन. ओके सरी फेरि आयो. सो यहाँनिर के बुझ्नु पर्यो भनेर भन्दाखेरि सिजरको म्यानेजमेन्टमा हामीले के कुरा बुझ्नु पर्यो भने कुनै पनि नियोनेटल सिजर आयो भने पहिला फेनोबार्बिटन दिन्छौँ 22 mg पर केजीले लोडिङ गर्छौँ. त्यसले पनि सिजर आयो भने फेरि फेनोबार्बिटन लोड गर्छौँ, के अरे फेरि दिन्छौँ, रिपिट गर्छौँ. त्यसले पनि सिजर आइरहेको छ भने हामी कि त मिडाजोलाम इन्फ्युजनमा राख्छौँ, कि त लिबेरासिटाम दिन्छौँ, कि त लिडोकेन दिन्छौँ. विदेशतिर भने फस्फेनिटोइन पनि दिन्छन् जुन चाहिँ नेपालमा एभाइलेबल छन्. यति कुरा बुझ्यो भने धेरै कुरो हुन्छ. अब यसमा डोज लेखेको हुन्छ. आई डोन्ट थिङ्क यु हेभ टु रिमेम्बर दिस डोज. आई डोन्ट रिमेम्बर दिस डोज. ओके, मैले पनि हेर्न पर्छ. अब तर म सधैँ मेरो सजेसन के थियो भने इफ यु नो, अब जस्तै मलाई थाहा छ कि लिबरासिटाम 40 mg पर केजी पर डेले दिने हो. अब तिमीलाई थाहा छ भने राइट इट, अदर इफ ही डजन्ट नो इट डोन्ट राइट इट. है, रङ लेखियो भने तिमीले लिबरासिटाम 200 mg पर केजी पर डे भने नि लिबरासिटाम लेखेको मलाई गल्ती हुन्छ. लिबरासिटाम लेख्यो भने गल्ती भएन नि. डोज गल्ती लेख्ने बित्तिकै ड्रग पुरै गल्ती हुन्छ ल. त्यही भएर इफ यु राइट इट, इफ यु नो इट राइट इट, इफ यु डजन्ट नो इट राइट ओन्ली ड्रगको नाम ल. हामीले कसैले पनि तिमीले एक्सेप्ट गर्दै के अरे हाम्रो एक्सपेक्टेसन के हुँदैन भने तिमीले चाहिँ मिडाजोलामको डोज लेख भनेर. ओके ओके, सो दोस्रो कुरा भयो. अब हामीले अघि कुरा गरेको थियौँ यदि पखल सो अघि हामीले के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ कतिखेर अब हामीले फेनोबार्बिटन दियो भने हामीले कहिले चाहिँ बन्द गर्ने त कहिले चाहिँ अब हामीले फेनोबार्बिटन दिएको थियौँ सिजर रोकियो कहिले डिसकन्टिन्यू गर्ने त भनेर भन्दाखेरि चाहिँ अब क्लिनिकल एक्जामिनेसन अघि हाम्रो के थियो या त क्लिनिकल्ली सिजर देखिनु भएन या क्लिनिकल्ली पनि सिजर देखेको छैन इजी गर्दाखेरि पनि सिजर देखेको छैन भने बन्द गर्छ होला राइट अथवा यी के अरे सिजर क्लिनिकल्ली देखिएको छैन या के अरे अब पहिला चाहिँ अब न्युरोलोजिकल एक्जामिनेसनमै एबनर्मालिटी छ भने एन्टी इपिलेप्टिक ड्रग कन्टिन्यू गर्छौँ. ओके, पहिलो चिज एबनर्मल एक्जामिनेसन कन्टिन्यू गर्छौँ. त्यही एभी एब न्युरोलोजिकल एक्जामिनेसन नर्मल छ, क्लिनिकल्ली सिजर पनि छैन, इइजी पनि नर्मल छ, सबै चिज एक्जामिनेसन गर्दा पनि नर्मल छ, सिजर पनि आएको छैन, इइजी पनि नर्मल छैन भने बन्द गर्छौँ. ओके, होइन भने के अरे हामीले कहिलेसम्म छ भन्दाखेरि हामीले इइजी त्यसपछि के गर्छौँ त भन्दाखेरि इफ बेबी इज नर्मल अन एक्जामिनेसन एन्ड सिजर फ्री फर 1 month फिनोबार्बिटन इज डिसकन्टिन्यू गर्छौँ. जेनरली हामीले चाहिँ 6 हप्तामा दिए 6 हप्तासम्म फिनोबार्बिटन दिएर बन्द गर्छौँ. ओके, अब न्युरो अब यदि तर न्युरोलोजिकल एक्जामिनेसन गरेन भने इइजी गर्छौँ. इइजी गर्दाखेरि एब नर्मल रहेछ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ चाहिँ जेनरली चाहिँ कन्टिन्यू गर्छौँ. सो कुरा के छ भन्दाखेरि चाहिँ एक्जामिनेसन नर्मल भयो, तिम्रो सिजर छैन, इजी पनि नर्मल छ भने हामी फेनोबार्बिटन कन्टिन्यू गर्छौँ. अब सिजर आइरहेछ भने बन्द गर्दैनौँ, इजी एबनर्मल छ भने बन्द गर्दैनौँ, एबनर्मल एक्जामिनेसन छ भने बन्द गर्दैनौँ. त्यति त कुरा हो नि. अब कहिलेसम्म दिने यदि सिजर आइरहेको छ, बच्चालाई सिजर आइरहेछ, फेनोबार्बिटन दिइरहेछ भने त्यो चाहिँ इन्डिभिजुअलाइज हो. एउटा बच्चाको एबनर्मल छ जहिलेसम्म बच्चाको न्युरोलोजिकल एक्जामिनेसन नर्मल हुँदैन या त इजीमा स्टप हुँदैन तबसम्म त कन्टिन्यू गर्नुपर्छ ल. त्यही भएर यति कुरा हो. ओके, सो मैले यहाँसम्म भन्नुपर्ने कुरा थियो. यहाँ थ्याङ्क यू भन्ने स्लाइड त लेखिनँ. कसैलाई केही सोध्नु छ भने सोधे हुन्छ, नत्र भने क्लास चाहिँ सक्यो. ओके, के कसैलाई केही छ अन्त? ओके, नट ब्याड, 70 जनाहरू छ. र कसैलाई केही सोध्नु छ भने सोधे हुन्छ, होइन भने मैले क्लास फर्मल्ली टुङ्ग्याइसकेँ. दोज हु वान टु लिभ प्लिज क्यान ल. ओके.